ल हामी घान्द्रुकको लागि हिँडेको काठमाडौँबाट अब यो खाजा खाने ठाउँमा आइपुग्यो। यो गल्छीको ह्यामलेट रेस्टुरेन्ट। हाम्रो गाडी चाहिँ अगाडि आइपुग्यो। सम्धिनुको गाडी अझै आउन बाँकी छ। ए ह्यामलेट रेस्टुरेन्ट हामी चढेको गाडी यही हो। 12 17 च 28 97 भयो। ल यी ए हो ह्यामलेट रेस्टुरेन्ट, गल्छी 4 धादिङ, 54 किलोमिटर फ्रम काठमाडौँ अन पृथ्वी हाइवे नेपाल। ल अब हामी यहाँ खाजा खान्छौँ। बिहानको यो रेस्टुरेन्टमा खाजा खाने। हाम्रो नातिनी त्यहाँ एक्क बस्नु भएको छ। त्यो हाम्रो बुढी आङी लाइभ होइन, रेकर्ड। अब हामी खाजा खाना, हाम्रो अर्को गाडी आउनै बाँकी छ। हस् अब हाम्रो अर्को गाडी आउनै बाँकी छ। आसाङ होइन खाँदै गरे हुन्छ। हो त हो खाने। हजुर हेर्नुहोस् म आउँछु खाने। हजुर ए के हो त्यो? ऊ आसाङ यो बफेट हो। ए के ल्याउने? कहाँ ल्याउनु नि? आफै बफेट भनेको मैले ल्याउने हो। ल ल खाजा पनि बफेट रे। ल हामी लिनुहुन्छ। ल हामी लिनुहोस्, हामी पछि लिन्छौँ नि। अलिक राम्रो के यो खारेको चाहिँ राख्नु भयो। ए यस्तो फरक फरक लेख्ने के हो? यो आइटम लेख्नुपर्छ पर्दैन? के आइ खोर्सानी? खोर्सानी चम्चा यहाँ छ। आइ खोर्सानी छैन? खोर्सानी सरी आइ हुन्छ हुन्छ एकेर अनि त्यहाँ जान्छ। एकछिन बस्नु आइ कताबाट? अप्ठ्यारो भयो नि आफूले चाहिने त्यहाँ लेखेर लेख्छ क्या। त्यहाँ एकजना त बस्नै पर्यो। आसाङ हेर्नुहोस् है, त्यहाँ लेख्नुपर्ने हो रहेछ होइन? एकछिन वेट गर नि त, अब गाडी आउँदैछ। के कफी खाने? चिया खाने?
खाने त्यो त हामी अर्को गाडीले कुदिरहेको हाम्रो टोलीले खाजा खाइसक्यो अर्को टोली आइपुगेको छैन ढिला गर्नुभयो ह्यामलेट रेस्टुरेन्ट काठमाडौँबाट जम्मा 54 किलोमिटर गल्छी आदि हाम्रो गाडी आइपुग्यो ल 3763 अर्को गाडी दुईटा गाडीमा हामी छौँ ल ल को अलमलम भयो क्या आसाङ ल आसाङ ल आइ हजुर आइ गाह्रो भयो आसाङ आइ ल हजुर ल आइपुग्नु हजुर त्यही त भन्नुभएको नि उहाँले पहिलेकै ठाउँमा है भन्नुभएको थियो उहाँले पहिलेकै ठाउँमा है के भन्नुभएको धुलो अलिक कमी आउँछ अरू ठाउँमा हेरौँ पहिलेकै ठाउँमा भन्नुभएको थियो उहाँले त्यो ठाउँमा है त्यता बाहिर बस्दा चाहिँ त्यो आइ लसो आइ लसो ल ल जुजो लसो जुजो ए हस् ल ल ठिक छ नि धरानबाट आइपुग्यो बेलुका आइपुग्नु हिजो राति आइपुग्नु भयो ल हिँड्नुहोस् आइ ल साई ल आइ ल हस् ल साई ल हामी त खाजा खाइसक्यौँ अब आँगेर मात्रै पाल माग्यो टाढैबाट पाल्नु भयो जाउँ काठमाडौँबाट भए त सँगै हुन्थ्यो धरानदेखि आएको हो नि त अनि खाजा खाँदै कस्तो छ ठिक छ राम्रो छ भर्खर लिँदैन होइन ब्लगबाट हेरेन मैले कहाँ ब्लग यसले काम गरेन यो ब्लुटुथले काम गर्नु जस्तो के ह्यामलेट रेस्टुरेन्ट गल्छी आदि
ल हामीको परिवार पेमेन्टको लागि जाँदै हुनुहुन्छ खोज एक्सिडेन्ट भएर यहाँ मान्छे हाल्दैछ त्यहाँ पानीहरू हालेछ चिसो कति बडा राख्नु त्यो गाडी गएको के अगाडि के पछाडि छ एम्बुलेन्स कस्तो कुकुर रहेछ भने हो त्यसरी राख्नुपर्छ नि ऊ गाडी उतार्नु परिरहेको कति स्पिडमा आएछ त ल माथि गएर ठोकेर माथि ठोकेछ हेर्नुहोस् त माथि ठोकेर ल ल आफैले आफैले भित्तामा लगेर हालेर ओभर स्पिड भएछ त्यही ओभर स्पिड ओभर स्पिड हो धेरै स्पिडले बत्तिन्छ नि त हजुर बत्तिन्छ नि अब बाटो राम्रो छ मान्छेले खुल्ला बाटोमा स्पिड कुदाउँछ अनि टर्निङमा आएर अनि कहाँनिर आउँदैन नि टर्निङमा अनि ब्रेक लाउँदाखेरि त अनि तानेर गएको त्यो गाडी ब्रेक लगायो हजुर हजुर ओह्रालो आयो नि त ब्रेक लगायो तानेर गयो माथि गएर तल त्यो टर्निङमा नहुँदो रहेछ कि स्पिडमा भएपछि त त्यसले भ्याउनै नभ्याउनु रहेछ अगाडि भइदिनु स्पिड लान्छ त गाडी अरू कति बजी आइपुग्यो हामी भाउ 12:50 ल 12:50मा अब हाम्रो लन्चको लागि आइपुग्यो यो तुरतुरे होटेल तुरतुरे ठाउँमा यो तनहुको कान्छा हाइवे त्यही हो हाम्रो गाडी 2897 12:17 यो चाहिँ हाम्रो लन्च आजको पहिलो लन्च किचन आउँदैछ अरू बुढी लाइभ भिडियो कान्छा होटेल खोज्दा खोज्दा यहाँ त कम त खोजेन कान्छा होटेल कहाँदेखि खोजेको तपाईँको यति टाढो रहेछ तेरिका हामी त उहीँ माथि नै कहाँ 16 किलोमिटर अगाडिदेखि नै तपाईँको त्यहाँ होइन तपाईँ त जेठा जस्तो लाग्यो कसरी कान्छा होटेल भन्नु
ए पाहुना हो पाहुना भएर त्यसरी बोल्दैन है के रहेछ वाइफाई ल वाइफाई खाना खाइसक्यो साउजीले बाई बाई भन्दा हामी हिँड्यो अब हामी हाम्रो 37-63 अब हामी पोखरातिर लाग्छौँ भन्छ बाबु ठ्याक्क लाएर तयारी अब जानलाई हो अर्को आइ क्याब लाएर तयार ल हामी कान्छा हाइवे स्टार होटल तुरतुरीलाई बाई बाई गर्दै धम्पुसतिर लाग्छौँ के धम्पुस रे आन्द्रुक पोखरा हुँदै अब आन्द्रुकमा भेटौँ जै नौडाँडा आइपुग्यो के छ आँगी सन्चो भएन क्या आँगीलाई त्यसो बस्नुहोस् बाई बाई आँगी पोखरा नौडाँडा यो चाहिँ होइन कास्की नौडाँडा यो माथिबाट आसे ए यताबाट ए अब पानी पर्न सुरु भयो भाइले चाहिँ यहाँ अर्को ड्राइभर अर्को गाडीको ड्राइभर भाइले चाहिँ त्रिपाल लाउँदैछ यो चाहिँ पर्वतको राजधानी कुसमा जाने बाटो हजुर कसो फोटो तिम्रो खिच्दिउ चक्कु चक्कु चारे खै कागती के आयो तिमीलाई खाने हो नि त के सुन्तला खाने भएन
ल हाम्रो सबैजना